यार सुतेर मात्र बस्यो के हामी खोइ त हाम्रो नेड एउटै छैन नेड गएको हामीले नेडै हानेन त खोइ त नेड गन मात्र छ त हातमा नेट डोमेनले गर्यो डोमेनको नेटले हल्का ड्यामेज भयो मुकेशले हल्का नाइस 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 नेट हानौँ न साथीहरु ओइ आरजीलाई हेर न ला प्रिसियस भाइ जोनले बाहिर नक भयो हामीसँग त नेडै छैन जस्तो छ यार यो आरजीले हेर न दाइ दामी रेक्स भाइले हान्यो मुकेश हिल गर न मुकेश पड्क्यो अब होइन उता गयो आरजी हेर न केटा हो पड्कायो ला ला नाइस नाइस मर्यो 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 आरजी मर्यो सकाइदियो ओइ लास्ट गाइ 1v2 के हो 1v2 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 नाइस 1v1 ओए आम्बो ओइ ओ बर हान्दै यार दामी केटा हो दामी ओइ ओ बर हान्दै यार धन्न